दर्शकबिन विवादित भूमिमा चिन्ने पुल निर्माण गरेपछि भारत र चीनबीच पुनः तनाव, यसरी गाडियो चिनिया झण्डा। भारतले सुस्ताको नेपाली भूमि डुब्ने गरी मापदण्ड विपरीत सडक बनाउँदै आज नेपालले दियो भारतलाई कडा रूपमा चेतावनी। पछिल्लो पटक खोलाको बहाव सरेसँगै सीमा स्तम्भ पनि नेपालतर्फ च्यापेर सारिएकाले साँटी परियारको करिब 50 बिघा खेत गुम्यो। लालपुर्जा नेपाली तर खेत भारतमा। स्थानीय निर्वाचनमा हाम्रोलाई होइन राम्रोलाई टिकट दिउँ भन्दै कांग्रेस उपसभापति गुरुङको यस्तो आग्रह। पार्टीभित्रको दबावपछि देउबा समयमै स्थानीय तहको निर्वाचन गर्न राजी, जेठभित्रै गर्ने सत्ता गठबन्धनको निर्णय। समयमै स्थानीय तहको निर्वाचन हुनुपर्ने माग गर्दै सरकार विरुद्ध प्रदर्शन र मसाला जुलुस। नेकपा एमाले सम्बद्ध युवा संघले प्रधानमन्त्री र मन्त्री यादवको पुतला दहन। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका दिनभरका ताजा अनि सत्य खबरहरू लिएर उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक कमेन्ट गर्न र त्यसैगरी साथीभाइहरूमा सेयर गर्न भने नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ र कुन देश र कुन जिल्लाबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न भने नबिर्सनुहोला। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन समाचार सुरु गरौं आजको पहिलो प्रसङ्गबाट। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाको चोरापाखर जमुनी नदी किनारको फुलर घाटमा नयाँ सीमा स्तम्भ राखिएपछि नेपालीको खेत भारततर्फ परेको छ। पुस्ताउँदेखि भोगचलन गर्दै आएको खेत पारी परेपछि स्थानीय बासिन्दाहरू समस्यामा परेका छन्। हातमा लालपुर्जा भए पनि जग्गा भारतमा परेको स्थानीय मायाशंकर यादवले बताएका छन् भने खेतको बीचमै 289/2 नम्बरको मझौला सीमास्तम्भ गाडिएको छ। उनले भने भारततिर परेको 11 कट्टाभन्दा बढी जग्गा भोगचलन गर्न वञ्चित भएको छु। उनको किता नम्बर 434 र 435 खेतीयोग्य जग्गा छ। भारततर्फ परेको जग्गाको मालपोत भने नेपाल सरकारलाई नियमित बुझाउँदै आएको उनले बताएका छन्। यो क्षेत्रमा पछिल्लो पटक 2076 माघमा सीमा निर्धारण गरिएको थियो। नेपाल भारत प्रविधिको टोलीले सीमास्तम्भ नेपालतर्फ अतिक्रमण गरी राखिदिएको स्थानीयले बताएका छन्, जसका कारण यहाँका साँटी परिवारको खेत भारततिर परेको छ भने पहिला नदी नै सिमाना भए पनि बहावले क्षेत्र परिवर्तन गरेपछि राखिएको सीमास्तम्भ 60 मिटरभन्दा बढी नेपालतर्फ च्यापिएको छ। लालपुर्जामा खेत नेपालीको भए पनि सिमानाले भारतीय भूमि बनाइएको छ। स्थानीय बब्लु यादवले भने बीच खेतमै स्तम्भ राखिएपछि जोतभोग गर्न भारतीय प्रहरीले रोकेको छ। आफ्नै खेतको अनाज काट्दा भारतीय सुरक्षाकर्मीको धम्की र दुर्व्यवहार सहनु परेको पनि बताएका छन्। सिमानामा नयाँ स्तम्भ राख्दा पुस्तौँदेखि खेती गर्दै आएका मुखियापट्टि मुसर्निया 2 का साथी परिवारको 50 बिघाभन्दा बढी खेत भारतमा परेको उनीहरूको भनाइरहेको छ। खाद्य अधिकारको क्षेत्रमा काम गर्दै आएकी फियान नेपालका मध्य प्रदेश प्रमुख नन्दनी यादवका अनुसार 5 पुस्तादेखि भोगचलन गर्दै आएका गाउँलेको खेत भारततर्फ गएपछि साँटी मध्ये 26 परिवारले खेतीयोग्य जमिन पूर्ण रूपले गुमाएका छन्। र यस्तै चोरापाखर फुलाहार घाटमा शिलान्यास गरिएको झोलुङ्गे पुलको योजना अल्पत्र भएको छ। निर्माणमा भारतीय सशस्त्र सीमा बलका सुरक्षाकर्मीले अवरोध गरिरहेका छन् भने जमुनी नदीमा पुल बनाउन गाउँपालिकाले 49 लाख बजेट विनियोजन गरेको थियो। 32 मिटर लम्बाइको झोलुङ्गे पुलको निर्माण गर्न एसएसबीले रोकेको पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष धनवीर यादवले बताएका छन्। सीमा क्षेत्रबाट करिब 50 मिटर भित्र नदीको वारीपारी नेपाली भूमिमा पुल बनाउन निर्माण सामग्री खसालेपछि भारतीय सुरक्षाकर्मीले बनाउनै नदिएर रोकिएको छ। उनले भनेका छन् भारतीय सुरक्षाकर्मीले सबै कागजात माग गरे, हामीले सबै बुझायौँ, कागजात बुझाएको महिना दिन भयो, बनाउन दिएका छैनन्। जमुनी खोलाका कारण किसानलाई खेत आवतजावतमा समस्या परेपछि पुलको योजना बनाएको गाउँपालिकाका अध्यक्ष मनोज यादवले बताएका छन्। पुल शिलान्यास गरे पनि भारतीय पक्षले अवरोधका कारण निर्माण कार्य अगाडि बढाउन सकेका छैनौं। उनले भनेका छन् धनुषाका सशस्त्र प्रहरी उपरीक्षक प्रकाश कुमार सुवेदीले यसबारे नेपाली सुरक्षा निकायमा जानकारी आएको बताएका छन्। उनका अनुसार उक्त पुल निर्माण हुने क्षेत्र भारतीय पक्षले आफ्नो भूमिमा परेको दाबी गरेका छन्। पुल निर्माणको लोकेसन भारतीय पक्षले आफ्नोमा परेको दाबी गरेको छ, तर यो विषयमा छलफल भएको छैन। उनले भनेका छन् सहायक प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारीले पुल निर्माण हस्तक्षेपबारे कुनै जानकारी नआएको बताएका छन्। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौं। भारतीय अतिक्रमणको शिकार बनेको नौलप्रासी पश्चिम सुस्ता क्षेत्रमा मापदण्ड विपरीत सडक निर्माणलाई तीव्रता दिइएको छ। नेपाल भारतको दशगछा क्षेत्रबाट करिब 25 मिटर पर पानीको प्राकृतिक बहाव रोक्ने गरी 6 फिट अग्लो उचाइ बनाएर धमाधम सडक निर्माण भइरहेको छ। यही आधारमा सडक बनेको खण्डमा नेपालको सुस्ता क्षेत्रका 4 गाउँपालिका डुबानमा पर्नेछन्। सुस्ता, प्रतापपुर, सरावल र पालीनन्दन गाउँपालिकाको दक्षिण भूभाग सडकका कारण डुबानमा पर्ने सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताएका छन्। भारतले करिब 27 किलोमिटर लामो सडकको निर्माण कार्य जारी राखेको छ भने भारतले आफ्नै भूमिमा सडक निर्माण गरे पनि सीमा क्षेत्रमा 6 फिट अग्लो र 30 मिटर चौडा सडक बनाउन माटो राख्ने काम भइरहेको छ। सीमा निर्माण हुने सडक बन्दा प्राकृतिक पानीको स्रोतै छेक्ने गरी कलबर्ट, होम पाइप नराखेर बाँध जस्तो गरी निर्माण गरेकाले वर्षामा डुबानमा पर्ने स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। पानीको बहावको निकास नराखी सडक बनाउन थालेपछि सुस्ता क्षेत्रका 4वटै गाउँपालिकाका अध्यक्षले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण गराएको अध्यक्ष पाण्डेले बताएका छन्। उनका अनुसार भारतीय पक्षले एकतर्फी सडक निर्माण गरिरहे पनि सरकारको उच्च स्तरको ध्यान नपुग्दा 4वटा पालिकाका स्थानीयले ठूलो क्षति भोग्नुपर्ने अवस्था सिर्जना भएको हो र सडक बन्दा पुल कलबटहरू पनि बनाइन्छ, तर यहाँ बाँध बनाए जस्तै 6 फिट अग्लो सडक निर्माण भइरहेको छ। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौं। चीनले भारत प्रशासित कश्मीर स्थित लद्दाखको सीमावर्ती क्षेत्रको पेंगोङ तालमा पुल निर्माण गरिरहेको छ, जसले भारतमा नयाँ सुरक्षा चिन्ता बढाएको छ भने दुई आणविक शक्ति सम्पन्न यी दुई मुलुक बीचको सीमा रेखाको वास्तविक नियन्त्रण एलएसी नजिक चीनले 400 मिटर लामो र 8 मिटर चौडा पुल निर्माण गरिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको विदेश मन्त्रालयले उक्त पुल करिब 60 वर्षदेखि चीनको अवैध कब्जामा रहेको क्षेत्रमा निर्माण भइरहेको र भारत सरकारले निर्माण गतिविधिलाई नजिकबाट निगरानी गरिरहेको जनाइएको छ। मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले आयोजित पत्रकार सम्मेलनमा कुरा गर्दै सरकारले भारतीय भूमि पूर्ण रूपमा सुरक्षित रहेको सुनिश्चित गर्न आवश्यक सबै कदम चालिरहेको बताएका छन्। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौं। नेकपा एमाले सम्बद्ध युवा संघले प्रधानमन्त्री र मन्त्री यादवको पुतला दहन गरेका छन्। आज सिराहाको गोल बजारमा भएको विरोध प्रदर्शनको क्रममा राष्ट्रिय युवा संघका नेता तथा कार्यकर्ताहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको पुतला दहन गरेका हुन्। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा नगरेको भन्दै उनीहरूले देउवाप्रति आक्रोश व्यक्त गरेका छन्। त्यस्तै माघ 5 गते रौतहटमा भएको सभामा अराजक अभिव्यक्ति दिएको भन्दै मन्त्री यादवको पुतला दहन गरिएको छ। संघको सिराहा संयोजक जयप्रकाश शर्माको नेतृत्वमा भएको प्रदर्शनमा पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता र किसानलाई मलखातको व्यवस्था गर्न पनि माग गरिएको थियो। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौं। समयमै स्थानीय तहको निर्वाचन हुनुपर्ने माग गर्दै नुवाकोटमा युवा तथा विद्यार्थीहरू आन्दोलन भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय युवा संघ नेपाल र ओनेरा सोब्यूले संयुक्त रूपमा सरकारलाई दबाब दिँदै नुवाकोटको दक्षिणी भेगमा रहेको बेलकोटगढी नगरपालिका स्थित रातामाटीमा आन्दोलन गर्दै सरकार विरुद्ध नारा जुलुस गर्दै मसला जुलुस प्रदर्शन गरेको हो। राष्ट्रिय युवा संघ नेपाल बेलकोटगढी नगर कमिटी र ओनेरा सोब्यू बेलकोटगढी नगर कमिटीको आयोजनामा भएको प्रदर्शन सहितको मसला जुलुसमा युवा तथा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत दहन गरेका छन्। सरकार विरुद्ध नारा जुलुस गर्दै प्रदर्शन बेलकोटगढी 7 स्थित महादेव फाँट बजार परिक्रमा गरी कोण सभामा परिणत भएको थियो। उक्त जुलुसलाई राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य राजु तिवारीले सरकारले समयमै स्थानीय तहको निर्वाचन घोषणा नगरेर जनतामाथि अन्याय गरिरहेको आरोप लगाएका छन्। तिवारीले पाँच दलको सरकारले विभिन्न प्रपञ्च रचेर स्थानीय चुनाव नगराउन खोजिरहेको प्रति सचेत रहन समेत जनतालाई आग्रह गरेका छन्। दर्शक विनिसकरी अर्को समाचारतर्फ लागौं। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आगामी निर्वाचनमा पार्टीका राम्रा नेतालाई टिकट दिनुपर्ने बताएका छन्। राम्रोलाई नदिएर हाम्रोलाई भने टिकट दिन नहुने गुरुङले बताएका छन् भने त्यसो गरेर भ्रष्ट प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा समेत उनले जोड दिएका छन्। काङ्ग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनले जेठ मसान्तसम्म स्थानीय तह निर्वाचन गर्न निर्वाचन आयोगलाई सुझाव दिएकै दिन उपसभापति गुरुङले निर्वाचनका लागि जुट्न पनि नेता कार्यकर्तालाई समेत आग्रह गरेका छन्। निर्वाचनमा नेताहरूको न्यायोचित व्यवस्थापन गर्नुपर्ने पनि गुरुङको भनाइरहेको छ। उनले भनेका छन्, प्रिय साथीहरू, जेठ महिनामा हुने स्थानीय तहको चुनावमा जुटौँ, न्यायोचित व्यवस्थापनलाई ध्यान दियौँ र हाम्रोलाई भन्दा राम्रोलाई